आदरणीय दर्शकवृन्द नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्रबानिया। आजको सन्दर्भ कार्यक्रममा आज हामी विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसबाट नेपाल कति सुरक्षित कति असुरक्षित भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। अहिले विश्वका 186 भन्दा बढी मुलुक कोरोना भाइरसको संक्रमणबाट प्रभावित भइरहेको छ। खास गरी युरोप अहिले सबैभन्दा बढी प्रभावित भइरहेको छ र यसबाट विश्वभरमा अहिले 13,000 भन्दा बढी मानिसको मृत्यु भइसकेको छ र 3 लाख भन्दा बढी मानिस कोरोना भाइरसबाट संक्रमित भएको अहिलेको पछिल्लो तथ्याङ्क रहेको छ। यसरी विश्वव्यापी रूपमा कोरोना भाइरसको संक्रमण बढिरहँदा नेपाल जस्तो सबै सीमा क्षेत्र खुला रहेको देश कति सुरक्षित अनि कति असुरक्षित, आज हामी एकजना यसका अनुसन्धानकर्ता डाक्टर रमेश आचार्य र टेको अस्पतालका डाक्टरसँग जान्ने प्रयास गर्नेछौँ। खास गरी खुला सिमानाको कारण नेपालमा यसको संक्रमण बढ्न नबढोस् भनेर सरकार बढी सचेत र सतर्क भएको देखिन्छ र सरकारले विभिन्न निर्णयहरू गरिसकेको अवस्था छ। उपत्यका बाहिर जाने र आउने क्रमलाई रोक्ने तयारी गरिरहेको छ भने अत्यावश्यक बाहेक सम्पूर्ण सेवाहरू बन्द रहने र ठप्प गर्ने अवस्थामा सरकार पुगेको छ र सबै खालका परीक्षाहरू पनि अहिले स्थगित भएको अवस्था छ। यस अवस्थामा अब हामी यो कोरोना भाइरसको संक्रमण कसरी एकपछि अर्को एकदमै स्पिडमा बढिरहेको छ र यो नियन्त्रण हुन सक्छ कि सक्दैन भन्ने बारेमै केन्द्रित भएर कुराकानी गर्नेछौँ र चीनको वुहानबाट केही समय अगाडि मात्र नेपाल फर्कनुभएका अनुसन्धानकर्ता जो चाहिँ कलेजो तथा सर्वरोग अनुसन्धानकर्ता हुनुहुन्छ डाक्टर रमेश आचार्य, आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। डाक्टर साहब स्वागत छ। हजुर धन्यवाद। मैले भूमिकामा जे भने अहिले विश्वव्यापी रूपमा त्रास फैलिएको छ। तपाईँ जहाँबाट उत्पत्ति भयो कोरोना भाइरसको संक्रमण त्यहीँबाट नेपाल फर्किनु भएको छ हैन? हजुर। यो अहिले जुन स्पिडमा विश्वव्यापी रूपमा कोरोना भाइरसको संक्रमण बढिरहेको छ नि, यो नियन्त्रण हुने अवस्था अहिले तत्काल देखिन्छ या देखिन्न? अब धन्यवाद चन्द्रजी। अब भाइरस नियन्त्रण हुने नहुने भन्ने कुरा चाहिँ पेन्डेमिक भनेर WHO ले भनिसकेपछि हामीले हेर्ने चाहिँ 3टा प्यारामिटर। फर्स्ट प्यारामिटर चाहिँ जहाँबाट वुहानबाट भाइरसको आउटब्रेक भएको थियो त्यो आउटब्रेक चाहिँ वुहान लगायत चीनको अरू सबै प्रोभिन्सहरूमा चाहिँ इम्पोर्टेड केस बाहेक चाहिँ लगभग कम्प्लिट नियन्त्रणमा छ र बिहानसम्म आउने बेलासम्म 54 मध्येमा 45-46 वटा इम्पोर्टेड केस छ भने 8-10 वटा केस चाहिँ अहिले पोजिटिभ छ र 6 जनाको मात्रै मृत्यु भएको छ। अब जहाँसम्म तपाईँको यो वर्ल्ड वाइड 186 वटा कन्ट्रीमा 13+ तपाईँको 1000 चाहिँ डेथ भइसकेको छ भने अब इटली, इरान, त्यसपछि गएर स्पेन र अमेरिका पनि तपाईँको तीव्र गतिमा चाहिँ आउटब्रेकमा चाहिँ प्रत्येक दिन चाहिँ तपाईँको सङ्क्रमितको सङ्ख्या बढिरहेको छ। अब योबाट के भन्न सकिन्छ भने भाइरसले एउटा पिकअप लेभल चाहिँ लिन्छ, अप्टिमम लेभल, र अप्टिमम लेभल पछि चाहिँ तपाईँको डाउन हुँदै जान्छ। त्यसकारण अहिले चाहिँ अप्टिमम लेभल हो जसको कारणले लगभग वर्ल्डको 196 मध्येमा 186 वटा टेरिटोरी टच भएको छ र यो चाहिँ अहिले अप्टिमम लेभल भन्नुपर्छ। तर यो चाहिँ 2-3 महिना या 3-4 महिनापछि पक्कै पनि यो चाहिँ लेभल चाहिँ घट्छ। अझै 2-4 महिना नै लाग्ने अवस्था हो यो? अब अहिलेसम्मको रिसर्च तपाईँको चाइना एकाडेमी अफ साइन्स प्लस तपाईँको वुहानको भाइरोलोजी इन्स्टिच्युट, अक्सफोर्ड, हार्वर्डको अहिलेसम्म म बिहान पनि डेटा हेर्दै थिएँ र यो चाहिँ तपाईँको यसको ऱ्यापिड चाहिँ तपाईँको जाने अप्टिमम लेभल भनेको जुनबाट डेफिनेटली यो चाहिँ तपाईँको घट्छ। हजुर। अब यसमा चाहिँ छ नि चीनमा चाहिँ नियन्त्रणमा आइसकेको देखिन्छ। पहिला जुन स्पिडमा यसको संक्रमण दर र मृत्यु दर बढिरहेको छ अहिले त्यो वातै घटेको छ हैन? एकदमै घटेको होइन, एकदमै घट्ने भन्दा पनि तपाईँको मलाई लाग्छ 99% चाहिँ अन्डर कन्ट्रोलमा छ। भनेपछि चीनमा अहिले यो कोरोना भाइरसको संक्रमण र त्यसबाट हुने मृत्यु दर चाहिँ अहिले नियन्त्रणमा आएको हो? नियन्त्रणमा आएको। भनेपछि अब नेपाल र चीनको सीमा जोडिएको छ। चीनको सीमाबाट अब प्रवेशमा आउने र खुला गर्दा पनि अब डराउन नपर्ने अवस्था हो? होइन, त्यसरी चाहिँ नबुझौँ। चिनियाबाट तपाईँको हाम्रो बोर्डरबाट चिनियाहरू आउने, नेपालीहरू जाने कुरा नेक्स्ट जुन या जुलाईसम्म डेफिनेटली हामी तपाईँको सिरियसली लाग्नुपर्छ। किनभने एकजना तपाईँको सङ्क्रमित आयो भने तपाईँको त्यसले कति मान्छेलाई भेट्छ, कति ठाउँमा ऊ खाना खान जान्छ र कहाँ एक्सपोजर हुन्छ भन्ने कुरा थाहा हुँदैन। र जबसम्म तपाईँको 14 दिनसम्म ऊ त असिम्टोमेटिक नै हुन्छ, उसलाई तपाईँको आज तपाईँको सङ्क्रमित भयो भोलि नै फिभर आउँछ या कफ आउँछ भन्ने छैन। चाइनाको तपाईँको लेटेस्ट चाहिँ 90-95% चाहिँ 14 दिनमै छ भने तपाईँको 2-4% छुटफुटको घटनाहरू चाहिँ 21 दिन या 24 दिनमा पनि तपाईँको पोजिटिभ देखिएको छ र त्यो एकदमै न्यून छ। हजुर, न्यून छ। त्यसकारण चाहिँ एउटा पनि पेसेन्टलाई सङ्क्रमितलाई नेपालमा नल्याउनको लागि
हाम्रो नेपाल सरकारले जस्तो खालको तपाईँको पछिल्लो तपाईँको मन्त्री परिषदबाट निर्णय गरेको छ त्यो चाहिँ स्वागतयोग्य छ। अब चिनको अब 98% नै नियन्त्रणमा आइसक्यो भनेर यहाँले भन्नुभयो होइन, तपाईँ त्यहीँबाट वुहानबाटै आउनुभयो जहाँ चाहिँ कोरोना भाइरसको सङ्क्रमणको उत्पत्ति भएको थियो होइन। अलिकति भनिदिनुहोस् न, त्यहाँ चाहिँ जस्तो तपाईँ आफै पनि प्रत्यक्ष संलग्न पनि हुनुभयो रेस्क्युमा पनि उपचारमा पनि होइन, त्यहाँ चाहिँ सुरुवातको दिनमा चाहिँ कस्तो अवस्था देखिएको थियो? अब अहिले चाहिँ कसरी चाहिँ नियन्त्रण गर्न सफल भयो? हजुर, अब सुरुवातमा लगभग डिसेम्बर 1मा चाहिँ फर्स्ट केस देखिया रहेछ। त्यो चाहिँ थोङ्जे हस्पिटलबाट हाङखो ट्रेन स्टेसन भनेको लगभग 30 किलोमिटरको डिस्टेन्समा हो भने लगभग 30 मिनटको डिस्टेन्स हो। र तपाईँको त्यहाँ जहाँबाट आउटब्रेक भयो त्यो आउटब्रेकको सुरुको इनिसियल रिसर्च डेटाहरू चाहिँ चाइनिज साइन्टिस्टको चाहिँ तपाईँको त्यो ख्वानान सीफुड मार्केट भन्ने छ जहाँ चाहिँ तपाईँको वाइल्ड एनिमल र जोनोटिक एनिमल्सहरूको सेल हुन्छ। त्यो सेल भएको मध्येमा चाहिँ यो चमेरोको जेनेटिक कोड, जेनेटिक सिक्वेन्स र मोलिकुलर स्ट्रक्चर र सर्पको जेनेटिक कोड, जेनेटिक स्ट्रक्चर, जेनेटिक सिक्वेन्स र मोलिकुलर स्ट्रक्चर चाहिँ 87% सिमिलर भएको कारणले चाहिँ सुरुमा चाहिँ चाइनिज साइन्टिस्टहरूले वैज्ञानिकहरूले चाहिँ तपाईँको चाहिँ यसको चाहिँ र हाम्रो ह्युमेनमा त्यो मार्फत चाहिँ उनीहरूले हटपट खाँदै या कहीँ कारणले चाहिँ सङ्क्रमित भयो, त्यसपछि ह्युमेन टु ह्युमेन गयो भन्ने चाहिँ रिसर्च थियो। र पछिल्लो चाहिँ तपाईँको अहिलेसम्मको मैले अरू पनि देशको रिसर्च डेटा हेर्दाखेरिमा कतिपय यस्तो देशहरू छ जहाँ तपाईँको आउटब्रेक हुनुको पछाडि क्लोज कन्ट्याक्ट पनि छैन र ट्राभल हिस्ट्री पनि छैन। ट्राभल हिस्ट्री भनेको अरू देशबाट त्यहाँ गएको केस पनि छैन, त्यहाँबाट उनीहरू चाइना गएको पनि छैन भने तपाईँको चाहिँ क्लोज कन्ट्याक्ट अरू व्यक्तिसँग उनीहरूको सम्पर्क छैन भने त्यस्तो ठाउँमा पनि तपाईँको पोजिटिभ देखिया छ। स्वाभाविक रूपमा यसबाट के बुझ्नुपर्छ भने भाइरस चाहिँ वुहानबाटै सुरुमा देखिए पनि यसको चाहिँ ओरिजिन चाहिँ अननोन छ र अरू पनि वाइल्ड एनिमल र जोनोटिक एनिमलबाट तपाईँको यो भाइरस चाहिँ ह्युमेन टु ह्युमेन ट्रान्सफर भएको भन्न सकिन्छ। यो भाइरस चाहिँ आफै उत्पत्ति भएको या कोही मार्फत चाहिँ यो उत्पादन भएको भन्ने देखिन्छ? रिसर्चले केही भन्छ अहिले? होइन, तपाईँको अब हामीले बुझ्ने कुरा के हो भने बाहिर हल्ला त अब जे पनि भन्न मिल्यो होइन, तर साइन्टिफिक डेटा हेर्ने भनेको 3टा मोलिकुलर तपाईँको स्ट्रक्चर, जेनेटिक सिक्वेन्स र जेनेटिक कोड भन्छौँ। त्यो चाहिँ तपाईँको ग्लाइकोप्रोटिन भन्ने हुन्छ एउटा बोन, त्यो बोनको इन्टरसेलुलर, एक्स्ट्रा सेलुलर, आउटर सेलुलर भन्ने हुन्छ। जहाँ तपाईँको बोन देखिया छ त्यो चाहिँ 87% प्लस चाहिँ चमेरो र सर्पसँग मिल्ने भएको कारणले सुरुमा चाहिँ हटपट खाँदाखेरिमा केही लिमिट, सबै चाइनिजले त्यो खाँदैनन्, खाँदाखेरिमै तपाईँको चाहिँ अनि मानिसमा खायो, मानिसमा देखियो, त्यसपछि उसको क्लोज कन्ट्याक्टमा उसको परिवार बुवा आमा श्रीमान श्रीमतीमा गयो, त्यसरी फेरि अरू फ्यामिलीमा गयो, कम्युनिटीमा गएर त्यसरी भएको भन्ने हो। र त्योभन्दा बाहेक अरू वाइल्ड एनिमल र जोनोटिक एनिमल छ त्योबाट पनि तपाईँको सरेको हुनुपर्छ। किनभने तपाईँ भन्दै हुनुहुन्छ यो आफै आयो, यो तपाईँको यो चाहिँ कुनै व्यक्तिमा बनाएको त्यस्तो मलाई लाग्दैन। यो कसैले रिसर्च गरेर एउटा अर्को वारको लागि एउटा तयारी हुन सक्छ? मलाई विश्वास छैन, मलाई विश्वास लाग्दैन। बमभन्दा शक्तिशाली भाइरस उत्पादन हुँदैछ, त्यसकारण चाहिँ शक्तिशाली राष्ट्रबीच चाहिँ अब भाइरस मार्फत चाहिँ युद्ध हुँदैछ पनि भनिँदैछ नि? नै भयो, हल्ला त अब जे गरे पनि भयो, तर आधिकारिक पुष्टि नहुने बेलासम्म, साइन्टिस्टले यो नै हो नभन्ने बेलासम्म त्यस्तो अफवाहको पछि या हावाको पछाडि लाग्छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चाहिँ चाइनामाथि यो आरोप किन लगायो होला र? अब हो, तपाईँले भनेको हामीले पनि न्युजमा वुहानमा बस्दा सुनेको हो होइन। तपाईँको एउटा अमेरिकन राइटरले चाहिँ चाइना इज ए रियल सिक म्यान भनेर पनि लेख्नुभयो, तर उहाँले के फर्किनुपर्छ भने आज 2 महिना अगाडि उहाँले जुन आर्टिकल लेख्नु भएको थियो 2 महिनापछि आउँदाखेरिमा उहाँकै देशमा आज बिहानसम्म 26,000 प्लस केस छ र 317 जनाको डेथ भएको छ भनेपछि त उहाँले बुझे जस्तो त रहन्छ नि त परिस्थिति। हजुर, यसमै तपाईँ चाइनामा 12-13 वर्षदेखि बस्दै आउनु भएको छ होइन? म 14-15 वर्षदेखि त्यहीँ हुनुहुन्छ। त्यहीँ बस्दाखेरि तपाईँले यो हल्ला सुन्नुभयो कि नेपाल आइसकेपछि चाहिँ यो सुन्नुभयो? जस्तो चीन र अमेरिका आरोप प्रत्यारोप र भारतको मिडियाहरूले पनि धेरै जस्तोले के भनिरहेछ भने पछि जब चाइनामा चाहिँ एकदमै स्पिड लिइरहेको थियो कोरोना भाइरसको सङ्क्रमण, त्यसपछि चिनिया डक्टरहरूले अर्को हतियारको उत्पादन गर्दैछ र अहिले उत्पादन गर्ने डक्टर नै अहिले उसलाई मृत्युदण्ड दिइसकेको अवस्था छ, त्यसकारण चीन ढाकछोप गर्न खोज्दैछ। तर अमेरिकाले यसको अनुसन्धानबाट पत्ता लगाइसक्यो, चीनकै डक्टरहरू मिलेर अर्को भाइरस, शक्तिशाली भाइरस जो चाहिँ एटम बम जस्तै खालको उत्पादन गर्दैछ भनेर पनि इन्डियन मिडियाहरूले भनिरहेका थिए। मलाई यसमा चाहिँ विश्वास लाग्दैन। म चाहिँ वुहानमा हुँदै तपाईँको न्युयोर्क टाइम्स र इन्डियाको केही म्यागजिनहरू या युकेको म्यागजिनहरू, युरोपको हेरेको हो होइन। केही लिमिट तपाईँको स्कलरहरू या फेलोसिप गर्ने या पिएचडी गर्ने चाइनाकै तपाईँको स्टुडेन्टहरू घरमा फर्किसकेपछि पनि उहाँहरूले लेखेको आर्टिकलहरू हेरेँ, तर मलाई के लाग्दैन भने तपाईँले भने जस्तो चाहिँ सत्य हो भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन।
भनेपछि यो अफवाह फैलाउन खोजिँदैछ चीनमाथि। हो, चीनमाथिको चाहिँ यो अफवाह नै हो। युरोपियन मुलुक अब म भारतले मैले तपाईँको पछिल्लो आर्टिकलहरू हेरेको छैन, तर 2 महिना अगाडि युरोप र तपाईँको युकेले जुन रूपमा तपाईँको अफवाह फैलायो त्यो चाहिँ सत्य होइन भन्ने कुरा त आज उनीहरूकै देशमा भाइरस गइसकेको छ र उनीहरूकै देशमा सयौँ हजारौँको मात्रामा सङ्क्रमित भएको छ भने तपाईँको चाहिँ उनीहरूले बोलेको कुरा त सत्य भयो। हजुर, अब भन्नुहोस् त, जस्तो चीनबाट यो सङ्क्रमण फैलिएको देखियो, एसियन मुलुक हुँदै युरोपियन र अमेरिकासम्म पुगेको छ र अफ्रिकासम्म पुगेको छ। अब 196 मध्ये 10 राष्ट्र बाहेक सबै जस्तोमा यसको प्रभाव देखेको छ, सङ्क्रमण देखेको छ। मतलब 186 देशमा यसको सङ्क्रमण देखेको छैन। युरोपका देशहरूमा चाहिँ थप महामारीको रूपमा चाहिँ किन बढिरहेछ? जस्तो इटालीमा मात्रै एकै दिनमा 627 जनाको मृत्यु भएको अवस्था छ। यो चाहिँ युरोपमा कसरी बढी अट्याक भयो यसको? अब मैले तपाईँको जेनरली म सेप्टेम्बरमा लगभग जुलाईको अन्तिम सेप्टेम्बरमा म रोममै थिएँ, इटलीमै थिएँ। म तपाईँको सुरुमा लन्डनको एउटा प्रोग्राम हुँदै जर्मन फ्रान्स हुँदै स्पेन हुँदै म लास्ट रोमबाटै फर्केको। यसकै लागि कि अरू कुनै प्रयोजन? तपाईँको अरू रिसर्चसँग रिलेटेड तपाईँको त्यहाँ कन्फरेन्सहरू थियो, म गएको थिएँ। अब तपाईँको मैले देखेको उनीहरूको फुड ह्याबिट चाहिँ कस्तो छ भने युरोपियनहरू अब हजुर पनि जानुभयो होला, प्रायः जसो लन्डन युकेको, त्यसपछि जर्मन फ्रान्स स्पेनिस तपाईँको पोर्चुगल हुँदै इटलीसम्मको प्रायः जसो त्यहाँ कमन फुड के हो भन्दाखेरिमा तपाईँको बर्गर, फ्रेन्च फ्राई र तपाईँको वाइन, अल्कोहल, त्यो चाहिँ एकदमै रेगुलरली प्रयोग गरेको। अनि प्लस चाहिँ त्यो बर्गर र तपाईँको डेफिनेटली के भन्छ फ्रेन्च फ्राई चाहिँ उनीहरूले हातले नै खान्छ। हातमा प्लास्टिकको ग्लोभ्स लगाएको या चाहिँ छैन, त्यस कारण चाहिँ अब हामी त हात मजाले धोरै नेपालीले खाने गर्छौँ होइन, यो खाना जानुभन्दा अगाडि हामीले धुली चलन छ। त्यसै गरी तपाईँको चिनियाहरूले चपस्टिकले नै खान्छ, झन् हातै पनि प्रयोग गर्दैन। एउटा त्यो। दोस्रो कुरा अब इम्युन सिस्टमको कुरा होला, किनभने तपाईँको हामीले इटलीकै हेड हेऱ्यौँ भने पनि 63 इयर्स पछि 80 to 84 इयर्ससम्मको चाहिँ डेथ रेट चाहिँ पछिल्लो डेटामा सबैभन्दा बढी छ। चाइनामा पनि त्यो तपाईँको ओल्ड एज ग्रुपमा बढी छ भने इटलीमा पनि बढी छ, एउटा त्यो। अब दोस्रो चाहिँ अब तपाईँको एयर क्वालिटीको पनि कुरा गर्नुपर्छ। जस्तो युरोपमा जस्तो खालको एयर क्वालिटी छ, तपाईँ बर्लिनमै फ्रान्समै हेर्नुभयो भने उनीहरूको एयर क्वालिटी 20 भन्दा मुनि 25 भन्दा मुनि छ र WHO को स्ट्यान्डर्ड भनेको लगभग 25 सम्म चाहिँ नर्मल मान्छ। अब हाम्रो काठमाडौँमा गत वर्ष 54 रहेछ, अहिले 45 हो कि 44 पोइन्ट समथिङ तपाईँको न्यानो के भन्छ त्यो मलाई आएन त्यो वर्ड, त्यति हुन्छ भने त्यस कारण तपाईँ उनीहरू चाहिँ क्लिन एयरमा छन्, एयर क्वालिटी त्यहाँको डेफिनेटली हाई छ। अनि त्यसपछि प्लस घरभित्र बस्ने एज ग्रुप र अरू मान्छेहरूले अझ तपाईँको अमेरिकामा पनि म न्युयोर्कमा पनि बसेँ, उनीहरूले अझ एयर प्युरिफायर प्रयोग गर्छ। एयर प्युरिफायर भनेको बाहिरबाट आएको एयर कन्टामिनेटेड नहोस् भनेर अझ तपाईँको एयर प्युरिफायर प्रयोग गरेको अवस्था छ। अब यसको निष्कर्षमा भनिदिनुहोस् त, अब युरोपमा एसियामा भन्दा युरोपमा चाहिँ यसको सङ्क्रमणको दर र मृत्यु दर बढी हुनुमा कारण चाहिँ के देखिन्छ? उनीहरूको हातमा सरसफाइ नहुनु वा चाहिँ उनीहरूको चाहिँ इम्युनिटी पावर जो चाहिँ प्रतिकार गर्ने क्षमता नहुनु? मलाई चाहिँ तपाईँको विक इम्युन सिस्टम लाग्छ। तर उनीहरू त सभ्य नागरिक र अलिकति हाइजेनिकमा बस्ने होइन, अलि जस्तो ब्यालेन्स डाइटको कुरा होइन, त्यसकारण त उनीहरूकोमा चाहिँ इम्युनिटी पावर चाहिँ बढी हुन्छ भन्ने चाहिँ आकलन थियो नि होइन। त्यो त यसरी बुझौँ, जस्तो तपाईँमा काठमाडौँमा हामी धुलो माटो फोहोरमा बसेका छौँ 20औँ वर्षदेखि। अब यस्तो खालको तपाईँको एयर पल्युसनमा चाहिँ युकेबाट युरोपबाट डेभलप कन्ट्रीको ओल्ड एजकै ग्रुप आयो भने पनि उहाँहरू यहाँ बिरामी हुनुहुन्छ कि हुनुहुन्न? डेफिनेटली हुनुहुन्छ नि। भने हाई एयर क्वालिटी जसले पाएछ, जो एयर प्युरिफायरभित्र बसेको छ, ऊ चाहिँ धुलो माटो या कन्टामिनेटेड सानो कुरा भए पनि ऊ सिरियस हुन्छ नि त। त्यस कारण चाहिँ डेफिनेटली हामी नेपाली जसरी धुलो माटोमा खेलेका छौँ, हाम्रो इम्युन सिस्टम चाहिँ मोर आई थिङ्क बेटर देन द युरोपियन। तर अब यसको अर्थ यो होइन कि फेरि उनको इम्युन सिस्टमै पुरै कमजोर या त्यो कामै नलाग्ने भन्न खोजेको होइन। तर कम्पेयर गर्दाखेरिमा डेभलप कन्ट्रीमा जस्तो खालको पारामिटरहरू छ, तपाईँको एयर क्वालिटीकै कुरा, तपाईँको फुड हाइजेनिकको कुरा छ होइन, अनि त्यसपछि गएर तपाईँको वाटरकै कुरा हेर्नुहोस्, हरेक चिजहरू त एकदमै डेभलप छ नि त। अब सरस्वती हामीले हेर्ने हो भने चाहिँ छ नि, अब जस्तो युरोप र जो चाहिँ बढी डेभलप भएका कन्ट्रीहरू छ त्यहाँका नागरिकहरू चाहिँ उनीहरूमा चाहिँ अब स्टामिना पनि बढी देखिने, एकदमै स्ट्रङ बडी बिल्डर जस्तो टाइपको होइन, जस्तो फुटबलकै कुरा हेरौँ अथवा जुनसुकै गेममा हेर्दाखेरि युरोपियनहरूमा चाहिँ बढी वर्चस्व देखिन्छ, हाबी देखिन्छ होइन। त्यसलाई हामीले सरस्वती तुलना गर्ने हो भने चाहिँ उनीहरूमा पक्कै पनि इम्युनिटी पावर पनि बढी होला, किनभने स्टामिना बढी हुनासाथै बढी तेज कुद्नेदेखि लिएर गेममा एकदमै वर्चस्व छ नि होइन। त्यसकारण उनीहरूमा लाग्दैन कि भन्ने जस्तो देखिन्थ्यो। जस्तो 21 वर्षका फुटबलर पनि कोच पनि जस्तो रोनाल्डोकै होइन कोरोनाको सङ्क्रमणबाट मर्यो भनेर आइरहेछ नि होइन। यो चाहिँ
अलिक पत्याउन नसकिने जस्तो देखिन्छ, तर यथार्थ त्यही देखिन्छ कि। तर मलाई लागेको के भने तपाईँले भनेको कुरा अब उनीहरू एयर क्वालिटीमा राम्रो एयर क्वालिटी खान्छन्, उनीहरू धुलो माटोमा एक्सपोजर छैनन्, उनीहरू स्टामिना छ, जिम गर्छन्, एक्सर्साइज गर्छन्, त्यो सबै कुरा तपाईँले भनेको ठिक छ। तर त्यति हुँदाहुँदै पनि त्यो भने त रोनाल्डो त हेल्दी थियो होला, उहाँलाई त हाइपरटेन्सन पनि थिएन, डायबिटिज पनि थिएन, अरू कुनै तपाईँको डिजिज थिएन भने उहाँलाई किन सङ्क्रमण फैलियो त? हजुर, त्यस कारण चाहिँ हामीले बुझ्ने कुरा के हो भने भाइरसले स्टामिना हुँदाहुँदै बडी बिल्डर हुँदाहुँदै पनि त एट्याक त गरेको केस छ नि त। यसले चाहिँ अहिले विश्व स्वास्थ्य सङ्गठनले पछिल्लो पटक भनेको छ, अब यसले चाहिँ वृद्ध र अन्य अङ्गहरू कमजोर भएका व्यक्ति मात्र होइन, गर्भवती र वृद्ध मात्र होइन, अब चाहिँ युवाहरू पनि उच्च जोखिममा छ भनेर WHO ले जुन चेतावनी दिएको छ नि, भनेपछि कोरोना भाइरसको सङ्क्रमण अब सबै उमेर समूहकोलाई त्यत्तिकै हो। अब तपाईँको होइन वुहानको म भन्छु हेर्नुहोस्, अब इटलीको त मैले रिसर्चमा म छैन र मैले कुनै डेटा पनि त्यो अब एकदमै फर्मल तपाईँको रिलेभेन्ट डेटा चाहिँ हेरेको छैन। अब वुहानको केसमा चाहिँ के हो भने पक्कै पनि उनीहरूको चाहिँ चारवटा केसहरू, हाइपरटेन्सन केस, सुगरको केस भयो, त्यसै क्यान्सरमा केमोथेरापी र रेडियोथेरापी दिएको, HIV एड्समा एन्टिरिट्रोभाइरल मेडिसिन प्रयोग गरेको र बच्चाहरू चाहिँ त्यसै पनि रोग प्रतिरोधात्मक क्षमता कमजोर हुन्छ, त्यस्तो ग्रुप चाहिँ बढी तपाईँको इन्फेक्टेड भएको देखिया छ। अनि त्यति हुँदा पनि डेथ सङ्ख्या हेर्नुभयो भने 70 देखि 80% चाहिँ वृद्ध नै मृत्यु भएको देखिन्छ चाइनामा चाहिँ, वुहानको केसमा चाहिँ। त्यस कारण चाहिँ अनि तर बिचको ग्रुप हेर्नुभयो 20 वर्ष, 25 वर्ष, 30 वर्ष, 40 वर्ष भने धेरै तपाईँको औँलामै गर्नुपर्ने केस छ। त्यस कारण अहिले पनि अब चिनिया डेटा, चिनिया साइन्टिस्टको एक्सपर्टिज र उनीहरूको जो रिसर्च आर्टिकल र जति पनि अनुसन्धान छ त्यसले के भन्छ भन्दा बालबच्चा र वृद्धमा चाहिँ यो भाइरस लागिसकेपछि निमोनिया गराउन सक्ने हैसियत धेरै राख्छ। तर यङ जेनेरेसन चाहिँ माइल्ड केसमै तपाईँको सामान्य रुगाखोकी ज्वरो आइसकेपछि 3-4 दिन 5-7 दिनपछि COVID-19 पोजिटिभ भएको तपाईँलाई थाहा नभइकन पनि नेगेटिभ हुनसक्छ। हजुर, आदरणीय दर्शकवृन्द, आजको सन्दर्भ कार्यक्रममा आज हामी विश्वव्यापी रूपमा त्रासको रूपमा फैलिरहेको र महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसको सङ्क्रमणले पार्ने असरका बारेमा अहिले हामी कुराकानी गरिरहेका छौँ र हामीले दुईजना डाक्टरलाई निम्ताएकोमा अहिले हामीसँग चीनको वुहानबाट फर्किनुभएका अनुसन्धानकर्ता डाक्टर रमेश आचार्य हुनुहुन्छ र हामीले सरकारले कस्तो सुरक्षा पद्धति अप्नाइरहेको छ र कोरोना भाइरसबाट सङ्क्रमित हुन नदिन अहिले अस्पतालहरूले अप्नाइरहेको विषयमा जानकारी लिन हामीले सर्वरोग नियन्त्रण केन्द्र टेकु अस्पतालका डाक्टर वासुदेव पाण्डेलाई पनि निम्ताएका थियौँ। उहाँ त्यहाँको निर्देशक हुनुहुन्छ। उहाँले आउँछु भनेर 48 घन्टादेखि हामीलाई समय दिनुभयो, तर यति बेलासम्म पनि आइपुग्नु भएको छैन। त्यसकारण हामी एकैजना डाक्टरसँग मात्रै कुराकानी गर्दैछौँ। सरकारी अस्पताल जहाँ जनविश्वास कम हुँदैछ र यति बेला चाहिँ आम जनतालाई सरकारको तर्फबाट भइरहेको पहल र नियन्त्रणका उपायहरू बारेमा बढीभन्दा बढी सचेत गराउनुपर्ने ठाउँमा सरकारी अस्पतालका चिकित्सकहरू एउटा प्रत्यक्ष प्रसारण भइरहेको कार्यक्रममा आउँछु भनेर पनि आउँदैनन्। यसबाट हामी भन्न सक्छौँ सरकारी अस्पतालका चिकित्सक जनताप्रति कति लापरवाही छन् र कति व्यवस्था गरिरहेका छन्। हामी यसमा योभन्दा बढी केही भन्न चाहँदैनौँ। यति बेला सरकारी अस्पतालहरूले जनतालाई बढी आश्वस्त र ढुक्क पार्नु पर्थ्यो, तर सरकारी अस्पतालका चिकित्सकहरू आउन चाहँदैनन् र जनतालाई अवेर गर्न, जनचेतना बढाउन चाहिरहेका देखिँदैनन्। उनीहरू एनजिओ र आइएनजिओको मिटिङहरूमा व्यस्त रहने सरकारी अस्पतालका चिकित्सक अहिले माउन्टेन टेलिभिजनको प्रत्यक्ष प्रसारणमा आउँछु भनेर 48 घन्टा अगाडि नै समय दिँदा पनि आएका छैनन्। हामीले यति मात्रै भन्यौँ सरकारी अस्पताल र टेकु अस्पतालका चिकित्सकको बारेमा। अब हामी फेरि कुराकानी गर्छौँ चीनको वुहानबाट काठमाडौँ फर्किनुभएका र विश्वव्यापी रूपमा त्रास बढाइरहँदा नेपालीहरूलाई मैले जानेको केही सिप र ज्ञानहरू बाँड्छु र नेपालीहरूलाई यसको प्रभावबाट मुक्त पार्न म आफ्नो तर्फबाट केही योगदान दिन्छु भनेर चीनको वुहानबाट फर्किनुभएका कलेजो तथा सरुवा रोग अनुसन्धानकर्ता डाक्टर रमेश आचार्यसँगको कुराकानीलाई हामी फेरि निरन्तरता दिन्छौँ। डाक्टर साहब, अब हामीले अहिले कुरा गऱ्यौँ जस्तो चीनबाट सुरु भएको यो सङ्क्रमण कसरी विश्वव्यापी रूपमा फैल्यो र युरोपका देशहरूका जनता कसरी प्रभावित भइरहे भन्ने सन्दर्भमा कुराकानी गऱ्यौँ होइन। अब यसले आम जनतामा यस्तो त्रास देखायो कि युरोप जस्तो देशका नागरिकहरू पनि, युवाहरू पनि, फुटबलरहरू पनि, फुटबलका कोचहरू पनि मृत्यु भइरहेको अवस्थामा यदि कसै गरी नेपाल आयो भने त हामी के होला भन्नेमा चाहिँ आम नेपाली नागरिक अहिले तर्सिरहेको अवस्था छ होइन। अब नेपालमा कसरी सुरक्षा अवस्था अप्नाइएको छ त्यसमा हामी एकछिनपछि जाउँला। एकैछिन चाहिँ मैले यसमै चाहिँ अब तपाईँकोमा टिप्सको रूपमा आम जनतालाई जानकारी गराउँ। कोरोना भाइरस भनेको ठ्याक्कै के हो, यसमा अलिकति जाउँ न हामी। अब यो कोरोना भाइरस भनेको चाहिँ अहिलेसम्म 1960 देखि
यो 2020सम्म मानव जातिमा देखा परेका 6 प्रकारका कोरोना भाइरस मध्येको नयाँ प्रजाति जो चाहिँ सार्स प्रजातिको पनि हामीले नयाँ प्रजाति भनेर भन्छौँ। अब यो चाहिँ तपाईँको यसलाई जीवित र अजीवित तत्त्व भनेर पनि चाइनिज साइन्टिस्टले पहिले व्याख्या गरिसक्नु भएको छ। अब जीवित किन भन्यो भन्दा यो फैलिन सक्ने हैसियत राखेर यसलाई जीवित भन्यो र अब अजीवित तत्त्व भने के भने यो चाहिँ नमर्ने भएको कारणले यसलाई अजीवित भनेको छ। अनि प्लस चाहिँ तपाईँको यो चाहिँ फोहोर र तपाईँको सफा दुई ठाउँमै, अनि धातु र तपाईँको चाहिँ ग्लासहरूमा या एलिभेटरहरूमा तपाईँको यसले चाहिँ बढीमा 1 हप्तासम्म तपाईँको यो भाइरस रहन्छ भने मानिसमा लागिसकेपछि बढीमा चाहिँ 2 हप्तासम्म इन्क्युबेसन पिरियड 2 विकसम्म चाहिँ मान्छेमा लाग्छ। तर चाहिँ यति हुँदाहुँदै पनि 62% देखि 75% चाहिँ इथानोल र 1% सोडियम हाइपोक्लोराइडले सफा गर्नुभयो भने त्यो भाइरस इमिडिएटली 2-4 सेकेन्डमै निष्क्रिय रहन्छ। हजुर, यसबाट अघि हामी त कुराकानी गरिहाल्यौँ। यसले अब वृद्ध र अशक्त मात्रै भन्दैन, यसलाई युवाहरू र बालबालिका सबैलाई प्रभाव पार्न सक्छ भनेर, होइन? जस्तो अब यसमा भनौँ त, जस्तो आम मानिसमा अहिले त्रास बढेको छ कोरोना भाइरसको, यसको फर्स्ट स्टेज, सेकेन्ड स्टेज, थर्ड, फोर्थ यस्तो कुनै स्टेज हुन्छ या चाहिँ एउटै प्रकारको हुन्छ? होइन, तपाईँको वुहानको मैले अलिकति तपाईँको एक्सपिरियन्स सेयर गरेँ। वुहानमा चाहिँ कस्तो भएको थियो भन्दा कम्प्लिट लकडाउन भइसकेपछि माइल्ड, मोडरेट र सिभियर केसहरू भनेर 3टा डिभिजन थियो। अब त्यसमा माइल्ड, मोडरेट र सिभियर प्लस तपाईँको फिभर क्लिनिक र कमन कोल्ड क्लिनिक भनेर पनि सेपरेट सञ्चालन थियो। फिभर क्लिनिकमा फिभर मात्रै लिएर आउने पेसेन्टहरू फिभर क्लिनिकमा चेक जाँच गर्थ्यो र इमिडिएटली आइसोलेसनमा जान्थ्यो अन्टिल कोभिड-19 पोजिटिभ नेगेटिभको रिपोर्ट नआउने बेलासम्म र 2 विकसम्म चाहिँ मिनिमम तपाईँको आइसोलेसनमै राखिन्थ्यो। अब असिम्टोमेटिक केस जो छ उनीहरूलाई क्वारेन्टाइनमा घरमै बस्न भनेर भन्ने थियो र अब चाइनिजहरू एकदमै संयमित भएर भनेको निर्देशन चाहिँ कम्प्लिट मान्नुहुन्थ्यो र घरमै बस्नुहुन्थ्यो। अनि त्यसपछि तपाईँको कमन कोल्डको क्लिनिक भनेको सामान्य रुगाखोकी र ज्वरो लिएर आएको केस, सामान्य ज्वरो र रुगाखोकी लिएर आएको केस चाहिँ कमन कोल्डको क्लिनिकमा जानुहुन्थ्यो र उहाँहरू चाहिँ कमन कोल्ड डाक्टरले लेखिसकेपछि उहाँहरू घरमै बसेर चाहिँ तपाईँको यो एउटा एप्स थियो, नयाँ एप्स, त्यो एप्समा चाहिँ प्रत्येक दिनको टेम्परेचर मोनिटर गर्नुपर्थ्यो बिहान र बेलुका, र त्यो 14 दिनको चाहिँ रेकर्ड हेर्नुहुन्थ्यो र कसैको पनि 37 डिग्रीभन्दा माथि आएपछि इमिडिएटली तपाईँको त्यहाँ एम्बुलेन्स विथ नर्स प्यारामेडिक्स आएर चाहिँ लिने व्यवस्था थियो। हजुर, अब हामी एकछिनमा चाहिँ यो कोरोना भाइरसको सङ्क्रमणबाट कसरी बस्ने र आम नागरिकले अपनाउनु पर्ने सचेतना, सजगता र सरकारले गर्नुपर्ने कामको बारेमा एकछिनपछि जाउँला, होइन? अहिले नै भने चाहिँ हामी अलिकति अहिलेको तत्कालको सिचुएसनकै बारेमा फेरि कुराकानी गरौँ। चीनबाट सुरु भएर अहिले विश्वका 186वटा देशमा कोरोना भाइरसको सङ्क्रमण महामारीको रूपमा फैलिरहँदा र 13,000 भन्दा बढी मानिसको मृत्यु र 3 लाख भन्दा बढी सङ्क्रमित भइरहेको अवस्थामा अहिले चीनसँगै सीमा जोडिएको र भारतका तिनैतिर चाहिँ सीमा ओपन भएको नेपाल देश, भूपरिवेष्टित देश, यहाँको जनता यो कोरोना भाइरसको सङ्क्रमणबाट कति सुरक्षित छन्, कति असुरक्षित छन्, यहाँको अनुसन्धानले के देखाउँछ? होइन, अब तपाईँको यो विषयमा के हो भन्दा जस्तो तपाईँको अब वुहानको प्र्याक्टिस, अब यहाँ चाहिँ प्रधानमन्त्रीज्यूले अस्ति पनि मन्त्री परिषदमा चाहिँ कतिपय कुराहरू तपाईँको अब लकडाउन, फुल लकडाउन राख्नु पर्यो भने पनि गर्ने भनेर पनि माननीय उप प्रधानमन्त्रीज्यूले भन्नुभएको छ। त्यो स्वागत योग्य कुरा छ र सम्माननीय प्रधानमन्त्रीज्यूले पनि अब परेको अवस्थामा चाहिँ कम्प्लिट चाहिँ लकडाउन गर्ने भन्ने कुरा पनि गर्नुभएको छ। त्यो एकदमै स्वागत योग्य छ। त्यो चाहिँ सरकारको प्रतिबद्धता भयो, आम नागरिकलाई आश्वस्त पार्ने कुरा भयो। हजुर, अहिले मैले तपाईँको अनुसन्धानको कुरा र चिकित्साको एउटा विधाको कुरा गर्दाखेरि नेपालीहरू, समग्र नेपाल कति सुरक्षित छ, अथवा नेपालमा चाहिँ फैलिन सक्ने अथवा यसको भाइरस भित्रन सक्ने सम्भावना छ या छैन? अब WHO ले नै हाम्रो नेपाललाई चाहिँ 11औं चाहिँ उच्च जोखिमको देश भनेर तपाईँको घोषणा गरिसकेपछि 196 देशमध्ये नेपाल 11औं उच्च जोखिम, 11 उच्च जोखिममा भनेर भनिसकेपछि हामी जोखिमयुक्त छैनौँ भन्न त मिलेन। तर सरकारले र प्रधानमन्त्री स्वयंले पनि राष्ट्रको नाममा सम्बोधन गर्नुहुँदा नेपाल अझै सुरक्षित छ भनेर स्वास्थ्य मन्त्रालयले बारम्बार प्रेस मिट गरेर भनिरहेको छ र सरकारका मन्त्रीहरूले बारम्बार नेपाल सुरक्षित छ, अझै भाइरस भित्रिएको छैन, त्यसकारण डराउनु पर्दैन भनिरहेका छन् नि। त्यो उहाँहरूले भनेको कुरामा चाहिँ एक अर्थमा चाहिँ किन हामीले यसलाई पोजिटिभमा लिनुपर्छ भने स्वास्थ्य मन्त्रीज्यूले पनि भन्नुभएको छ, मैले पनि न्युजमा हेरेको थिएँ। अब टेकुमा 1500-2000 केस तपाईँको टेस्ट भएको छ। त्यहाँ हामी पनि खरीपाटीमा बसेको, हामी 175 जनामा पनि बाहिर अफवाह हावा फैला जस्तो त हामी कोही पनि सङ्क्रमित थिएनौँ। इभन हामी आउनुभन्दा अगाडि भक्तपुरका जनताहरू नारायण विद्युक्षज्यूले त झन् हामीलाई राख्नै हुन्न भनेर पनि विरोधमै उत्रिनु भयो भने पोजिटिभ नदेखिने बेलासम्म तपाईँको चाहिँ अनि सरकारले या मैले नै तपाईँको भाइरसै अहिले लागिहाल्यो यस्तो भनेर चाहिँ हल्ला फैलाउनु कति उचित हुन्छ? अहिले जुन टेकु अस्पतालले परीक्षणपछि रिपोर्ट सार्वजनिक गराएको छ
झन्डै 600मा परीक्षण गर्दाखेरि चाहिँ कसैमा पनि देखिएको छैन। त्यसकारण नडराउनुहोस् भनेर टेकु अस्पतालले भनिरहेको छ, स्वास्थ्य मन्त्रालयले भनिरहेको छ र सरकारका मन्त्रीहरूले भनिरहेको अवस्था छ होइन। के साँच्चैकै नेपालमा अहिले नेपालीहरू डराउनु पर्ने अवस्थामा नरहेकै हो? अब तपाईँको डराउन नपर्ने म त के भन्छु भने तपाईँको उच्च सतर्कताका साथ सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले संयमता अपनाउन अनुरोध गर्न चाहन्छु। र यो चाहिँ सिङ्गो सरकारको मात्रै प्रयासले हुने चिज होइन। नागरिक हामी आफै संयमित भएनौँ र हामीले सतर्कता अपनायौँ भने सरकारको मात्रै एकल प्रयासले सफल नहुन सक्छ। हजुर, त्यो चाहिँ जनताले आश्वस्त पार्ने कुरा भयो होइन। अहिलेसम्मको परीक्षणमा तपाईँलाई के लाग्छ, नेपालमा यसका सङ्क्रमितहरू नभेटेकै हुन् या भेटेर पनि आँकडा लुकाइएको हो? के लाग्छ यहाँलाई? मलाई चाहिँ लुकाएको भन्ने कुरामा चाहिँ विश्वास लाग्दैन। के सांसदहरूले संसदमै लुकायो भन्दा तपाईँको उसको परिवारले त बोल्छ नि त, सरकारले ल झुटा बोल्यो होला, तर उसको परिवारमा कोही मान्छे डेथ छ भने त उसको बुवामा या त उसको परिवारले त भन्छ भनेपछि अब तपाईँको त्यो चाहिँ आँकडा लुकाएको भन्ने कुरामा चाहिँ सत्यता छैन। त्यो कुरामा एउटा आँकडा लुकाएको छैन भन्नेमा पनि सत्यता रहेन। अर्को चाहिँ स्वास्थ्य मन्त्रालयले जारी गरे अनुसारै नेपालमा अहिलेसम्म कोही भेटेको छैन भन्नेमा पनि सत्यता छ। कोही भेटिएन होइन, एकजना चाहिँ पोजिटिभ देखियो र नेगेटिभ देखिएको अवस्था छ, उनी सन्चो भएर क्लियर गइसकेको भनेर तपाईँहरूले नै पनि हामीले पनि न्युजमा पढेका छौँ। जबसम्म टेकु हस्पिटलमा आधिकारिक बढ्यो भने त तपाईँको टेकुको ल्याब टेकु हस्पिटलमा जाँचेपछि डाक्टर साहबहरूले सिम्टोमेटिक असिम्टोमेटिक कोभिड-19 PCR टेस्ट भन्छ, न्युक्लिक एसिड टेस्ट गरेर पोजिटिभ नेगेटिभ हेरेपछि यो हो कि होइन भनेर कन्फर्म नभइकन त उहाँहरूले भन्नुहुन्न। त्यो त हामी नै तपाईँको खरिपाटी क्वारेन्टाइनबाट आएका छौँ। त्यस कारण चाहिँ जबसम्म तपाईँको यसको कम्प्लिट तपाईँको इन्भेस्टिगेसन भएर डायग्नोसिस भएर तपाईँको पोजिटिभ केस सोसाइटीमा देखिन्न त्यतिखेरसम्म चाहिँ तपाईँको हामी पनि बढी चिन्तितै भइहाल्नुपर्ने, हामी सतर्क त हुनु पऱ्यो, संयमित हुनु पऱ्यो। तर यसको मतलब के होइन भने तर्सिन चाहिँ हुन्न भन्ने म अनुरोध गर्न चाहन्छु। नेपालमा चाहिँ यो कोरोना भाइरसको सङ्क्रमणको जुन सूक्ष्म अनुसन्धान गर्ने सबै किटहरू, सबै मेसिनहरू, उपकरणहरू सबै छ यो? होइन, तपाईँ राम्रो प्रश्न गर्नु। अब यसमा चाहिँ तपाईँको कति छ कि PCR पोलिमरेज चेन रियाक्सन टेस्ट भनेर भन्छ र न्युक्लिक एसिड टेस्ट। अब वुहानमा चाहिँ तपाईँको अब प्रत्येक दिन 10,000मा गर्थ्यो, किनभने अब वुहानमा टोटल पपुलेसनै 1 करोड 10 लाख थियो, बाहिरबाट काम गर्ने 50 लाख भनेको झन्डै 1.5 करोड पपुलेसन एउटा वुहानभरि थियो भनेपछि अब तपाईँको चाहिँ हामीसँग कति टेस्ट किट छ त्यो त अब स्वास्थ्य मन्त्रालय प्लस टेकुलाई थाहा होला होइन। तर अब तयारी जो छ तपाईँको तयारी गर्ने कुरामा त अब म यो एउटा पूर्व तयारी चाहिँ राम्रै गरिरहेको देखिन्छ। खास चाहिँ एक्चुअल टेस्ट चाहिँ भयो कि भएन र आँखा हेर्ने र थर्मोमिटरले ज्वरो नाप्ने ढङ्गले मात्रै कोरोना भाइरसको सङ्क्रमण छ या छैन भन्ने छुट्याइयो हो, या चाहिँ त्यसको अन्तर्राष्ट्रिय मापदण्ड अनुसार WHO ले चाहिँ स्वीकृति दिएको मेसिनले र किटले चाहिँ परीक्षण गरेरै चाहिँ नेपालमा छ या छैन भन्यो? होइन, मलाई चाहिँ तपाईँको WHO को स्ट्यान्डर्डमै छ। हेर्नुहोस्, खरिपाटीमा त डाक्टर साहबहरू गएर हाम्रो 2 चोटि स्वाब लिनुभएको छ। हामी आएको पहिलो दोस्रो दिन लिनुभयो, त्यसपछि 14औँ दिनका दिन लिनुभएको छ। त्यो चाहिँ WHO को स्ट्यान्डर्ड अनुसारै छ। तपाईँको यसको के चाहिँ टेस्ट गरेर सङ्क्रमण छ या छैन भन्ने? यो त तपाईँको ल्यारिन्जियल पार्ट्स अफ फ्यारिङ्स भन्छ, त्यसको चाहिँ तपाईँको स्वाब लिँदाखेरिमा तपाईँको आम नेपालीले बुझिने गरी अब तपाईँको घाँटीभित्रको चाहिँ तपाईँको खकार जो छ त्यो खकार चाहिँ हाम्रो ल्यारिङ्स हुन्छ, त्यसभन्दा मुनि फ्यारिङ्स हुन्छ। ल्यारिन्जियल पार्ट अफ फ्यारिङ्स बिचको चाहिँ तपाईँको चाहिँ बड राखेर जो प्याथोलोजिस्टले लिनुहुन्छ त्यो स्वाब चाहिँ टेस्ट गरिन्छ र त्यो टेस्टलाई चाहिँ PCR टेस्ट भनेर भन्छ। र त्यो टेस्ट हामी 175 जनाले लिएको र हामी सबैको नेगेटिभ आयो। यदि तपाईँहरूले या त कतिपय मिडिया अरू साथीहरूको पनि मैले हेरेको थिएँ, अब त्यो टेस्ट या त हाम्रो स्वाबमाथि डाउट भएको भए त हामी 175 जना अहिले बाहिर निस्केको पनि त 20 दिन भयो नि त, हामी कोही पनि इन्फेक्टेड त छैन। हजुर, त्यस कारण पनि विश्वास गर्नुपर्छ भन्ने लाग्छ। भनेपछि अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नै टेस्ट चाहिँ हुने क्रम छ, WHO अनुसारै एकदमै विश्वसनीय छ यसमा चाहिँ। हजुर, अर्को कुरा चाहिँ अब सरकारले अब सबै किसिमका सबै तहका परीक्षाहरू स्थगन गरेको छ, शैक्षिक संस्था बन्द गरेको छ र लामो दूरीका यातायात सेवा बन्द गरेको छ र अन्तर्राष्ट्रिय उडान केही समयको लागि बन्द गरेको छ र विदेशबाट आउने नागरिकलाई अहिले नेपाल प्रवेशमा रोक लगाएको छ। यो सरकारले ठिक समयमा ठिक डिसिजन गर्यो या चाहिँ आत्तिएर यो निर्णय गरेको छ? के लाग्छ यहाँलाई? होइन, आत्तिएर त भन्ने मलाई लाग्दैन। हेर्नुहोस् होइन, किनभने असिम्टोमेटिक केस भनेको 2 हप्तासम्म इन्क्युबेसन पिरियड हुने भएको कारणले जति सक्यो म त के भन्छु भने यसमा थप चाहिँ अझै कम्प्लिट वुहानको जस्तो लकडाउन गर्ने हो कि होइन। सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो अनुरोध पनि हो, किनभने कम्प्लिट लकडाउन हुँदाखेरिमा त हामी 14 दिन सबै नेपाली घरमा बस्दा के फरक पर्यो?
हामी घरबाट बाहिर ननिस्किने, आवश्यक सामानहरू घरमा किनेर राख्ने र हामी मध्येमा कोही पनि 14 दिनमा हामीमा ज्वरो आयो, खोकी आयो, श्वास प्रश्वासमा समस्या आयो भने त डाक्टर साहबहरू स्ट्यान्ड बाई हुनुहुन्छ। अहिले त अब देशैभरि पनि आइसोलेसन वार्डको व्यवस्था भइरहेछ प्रत्येक दिन तीव्र गतिमा। टेस्ट किट मात्रै बिहानसम्म कति 20,000 प्लस आयो भन्ने न्युजमै मैले हेरेको थिएँ। भनेपछि त्यो भयो भने तपाईँको स्क्रिनिङ गर्न सजिलो भयो नि त। भनेपछि यहाँ चाहिँ सरकारले अहिले जे डिसिसन गरेको छ त्यो राइट डिसिसन छ र राइट टाइम छ र थप 14 दिन चाहिँ सबै घरमै बसेर सबै बन्द गर्यो भने अझ बेटर हुन्छ भने यहाँ सुझाव। 14 दिन अझ तपाईँको 14 दिन अझ पुरै लकडाउन भयो भने त हामीमाथि ज्वरो, रुगाखोकी, श्वास प्रश्वासमा समस्या छ भने त 14 दिनभित्रमा देखिन्छ भने त्यो हुँदा त झन् तपाईँको स्क्रिनिङ गर्न सजिलो भयो। त्यसै गरी बोर्डर जहाँसम्म छ, अब जस्तो इन्डियाबाट तपाईँको प्रत्येक दिन हिजो अस्ति पनि म त्यही भन्दै थिएँ जस्तो अब यहाँले 14 दिन चाहिँ घरमै बस्ने वातावरण बनायो भने अझ बेटर हुन्छ भन्नुभयो होइन। जब सरकारले चाहिँ शैक्षिक संस्थाहरू बन्द गर्यो र आवजावतमा कडाइ गर्न थाल्यो, उपत्यकामा रहेका आम नागरिकहरू जो चाहिँ पढाइको सिलसिलामा वा कामको सिलसिलामा नेपाल आएका थिए, काठमाडौँ आएका थिए, उनीहरू अहिले आत्तिएर चाहिँ ग्रामीण क्षेत्र जो चाहिँ जन्मस्थल काठमाडौँभन्दा बाहिर फेरि फर्किने क्रम बढिरहेको छ। अहिले काठमाडौँ छोड्ने क्रम पनि बढिरहेको छ र भारतमा कामको लागि गएकाहरू र विदेशमा कामको लागि गएकाहरू अहिले भारतका सीमा क्षेत्रबाट चाहिँ नेपाल भित्री क्रम चाहिँ एकदमै बढ्दो छ र फेरि बढिरहेको छ। यसले के सङ्केत गर्छ? अब यसले के हो भने तपाईँको पहिला त जसरी नेपाली दाजुभाइ दिदीबहिनीहरू या विद्यार्थी साथीहरू जति पनि काठमाडौँ छोडेर काठमाडौँमै भाइरस आए जस्तै त्रसित भएर बाहिर जानुभयो, त्यो नै त्यति बुझेर तपाईँको त्यो बुझाइमा कमी भएर जानुभयो कि भन्ने लाग्छ। किनभने डेफिनेटली सबैभन्दा तपाईँको सङ्क्रमण फर्स्ट भयो भने पनि टेस्ट हुने काठमाडौँमै हो। तपाईँको आइसोलेसन वार्डहरू पनि पर्याप्त मात्रामा छ। हस्पिटलमा मेकानिकल भेन्टिलेसनदेखि लिएर धेरै कुराहरू डाक्टर साहब प्लस टेको प्लस सबै तपाईँको मेडिकल डक्टरहरूले तयारी अवस्थामा हुनुहुन्छ र उहाँहरू लड्नकै लागि तयार भएर बस्नु भएको छ भने यो अवस्थामा तपाईँको काठमाडौँ छोडेर जानुभन्दा पनि काठमाडौँभित्रै हामी जहाँ जुन ठाउँमा छौँ, जुन अवस्थामा छौँ त्यहीँभित्रै संयमित भएर बस्थ्यौँ भने सबैभन्दा ठुलो रोगको उपचार भनेको हामी संयमता हो। सरकारलाई गाली गर्ने होइन, कसैलाई विरोध गर्ने होइन। तपाईँ हामीले सबै नेपाली दाजुभाइले के बुझ्नु पऱ्यो भने 14 दिनको लागि देशको लागि कन्ट्रिब्युसन गरौँ नि त। 14 दिनको लागि आवश्यक कामभन्दा बाहेक हामी बाहिर ननिस्क्यौँ, घरभित्रै बसौँ र हामीमा केही सिम्टम देखियो भने हामी चाहिँ बाहिर हस्पिटलमा खबर गरौँ। जस्तो अहिले चाहिँ दैनिक 1 लाखभन्दा बढीले काठमाडौँ छोडिरहेका र यो 4 दिन यता मात्रै झन्डै 5-6 लाखले चाहिँ काठमाडौँ उपत्यका छोडेको भनेर जुन तथ्याङ्क आइरहेको छ, यसरी जानु चाहिँ झन् यो जोखिमपूर्ण देखिन्छ हो। किन यो तपाईँको किनभने वुहानकै कुरा गरौँ, मैले वुहानको कुरा यहाँ जोडेँ। तपाईँको वुहान कम्प्लिट लकडाउन थियो, ट्रेनहरू जान बन्द थियो, लङ डिस्टेन्सको बसहरू बन्द थियो, एयरपोर्ट सटडाउन थियो, सिटीभित्रको मेट्रो बन्द थियो, सिटीभित्रका लोकल बस स्टेसन सबै बन्द थिए। हुँदाहुँदा मलहरू सुपर मार्केट सबै बन्द हुँदाखेरिमा त सबै नागरिकलाई के आह्वान गरियो भने घरबाट कोही पनि ननिस्किनु होला, घरभित्रै संयमित भएर बस्नु होला। जे खानेकुराको अपुग हुन्छ, कुनै तपाईँको घरमा प्रयोग हुने बेसिक स्टफ्सहरूको कमी हुन्छ, सबै त्यसको लागि सरकारले सहयोग गर्न तयार छ भनेर त्यहाँ हजारौँ तपाईँको भलन्टियरहरू प्रत्येक कम्युनिटीमा खटिनु भएको थियो। त्यसको रिजल्ट के भयो भन्दा 45 दिनमा त पुरै कन्ट्रोलमा आयो नि त। तर काठमाडौँबाट बाहिर जानुभयो भने, यहाँ भ्याली छोड्नुभयो भने यसको असर के हुन्छ त भन्दा 77 जिल्लामै जानुहुन्छ। काठमाडौँमा बसेको त 2-4 जिल्लाको छैन, 77 जिल्लामै जाँदाखेरिमा त झन् जोखिम के हो भने भोलि तपाईँको आउटब्रेक हुँदाखेरिमा हिजो काठमाडौँ पुरै लकडाउन भएको भए यहीँ मात्रै थियो भने तपाईँको सबै देशमा जानुभयो भने त सबै नागरिकले असिम्टोमेटिक हुँदै जानुभयो अरू जिल्लामा, अरू जिल्लाबाट भोलि आउटब्रेक भयो भने त तपाईँको अवस्था त इटली जस्तो हुनसक्छ। त्यसकारण चाहिँ त्यो चाहिँ गम्भीर विषय हो भन्ने मलाई लाग्छ। हजुर, जस्तो अहिले सरकारले अब यो शैक्षिक संस्थाहरू बन्द गरेर र अत्यावश्यक सेवा बाहेक अरू चाहिँ बन्द गर्ने गरेर अहिले तपाईँले भने जस्तै अहिले सेमी लकडाउनको अवस्था छ नेपालमा होइन। यसरी गर्दा पूर्व तयारीको क्रमलाई अगाडि बढाउने क्रममा चाहिँ जस्तो आइसोलेसन वार्डको कुरा अथवा आइसियुको व्यवस्थाको कुरा होइन, अथवा चाहिँ उपचार कक्ष र परीक्षण कक्षको व्यवस्था र पूर्व तयारीको अवस्था चाहिँ के देख्नुहुन्छ यहाँ? जस्तो यहाँले सिधै चीनको वुहानबाट पनि देख्नुभयो त्यहाँ होइन, केही दिनभित्र त्यहाँ त कस्तो थियो भने मोबाइल तपाईँको क्लिनिकहरू सञ्चालनमा थियो। हजुर न्युजबाट पनि सुन्नुभयो होला, 10 दिनमा त्यहाँ 1500 बेड बनाइयो। त्यस्तो 1500 बेडको हस्पिटलहरू वुहानमा मात्रै तपाईँ लगभग 8-10वटा भयो, वाङगाङमा भयो, अरू इचौमा भयो, विभिन्न सिटीहरूमा तपाईँको बनाइयो र पछिल्लो समय त मलाई लाग्छ कि 1.5-2 लाखभन्दा बढी तपाईँको त्यहाँ बेडहरू तयारी अवस्थामा राखिया थियो। जिम क्लबदेखि लिएर होटेलदेखि लिएर ठुला हलहरूदेखि लिएर सबैलाई तपाईँको के भन्दाखेरिमा आइसोलेसन वार्डको रूपमा क्वारेन्टाइनको रूपमा प्रयोग गरियो।
भोलि तपाईँको त्यो परिस्थिति आयो भने पक्कै पनि स्वास्थ्य मन्त्रालयले तयार गरे होला भोलि हामीसँग भएका खाली बिल्डिङहरू प्रयोग गर्ने त्यसमा भरियो भने तपाईँको जिमहरू प्रयोग गर्ने होइन या तपाईँको नेपाल सरकारका चाहिँ सभा हल प्रयोग गर्ने यी कुराहरू होलान् तर अब अहिलेसम्म तपाईँको पोजिटिभ केस एउटा देखेर नेगेटिभ छ अनि हामी चाहिँ तपाईँको फुल तपाईँको उहानकै जस्तै गर्नुपर्छ भन्ने पनि मलाई चाहिँ लाग्दैन। हजुर अहिले जस्तो सरस्वती पछिल्लोमा हेर्दा नै देखिन्छ नि होइन अब जस्तो टिकु अस्पताल सहित काठमाडौँका केही महत्त्वपूर्ण अस्पतालहरूमा यो आइसोलेसन वार्ड र अब आइसियु वार्डहरू बनाइरहेको अवस्था छ र देशभरको कुरा गर्दा 176वटा नगरपालिकाहरूमा चाहिँ नगरपालिकाको अस्पतालमा आइसोलेसन वार्डहरू बनाइसकेको छ भनिएको अवस्था छ होइन। अहिलेको प्रारम्भिक चरणमा यतिले गर्दा पर्याप्त हुन्छ या हुँदैन र अलिकति चेक जाँच गर्ने अवस्था चाहिँ कस्तो पाइन्छ? जस्तो सरकारले त हामी एकदम सुरक्षित छौँ आत्तिनु पर्दैन भनेर चाहिँ जनतालाई आश्वस्त पारिएको छ यो गर्नु पनि पर्छ आम नागरिक नआत्तिउन् भनेर होइन। यो 176 नगरपालिका र काठमाडौँको केही हस्पिटलहरूमा अब काठमाडौँको खास गरी टेकु अस्पतालमै चाहिँ अलिकति 24 बेडको आइसियु र 96वटा आइसोलेसन वार्डहरू निर्माण गरेको अवस्था छ होइन। यो कति पर्याप्त कति अपर्याप्त अथवा चाहिँ पूर्व तयारीमा यो ठिकै लाग्छ? होइन पूर्व तयारीको लागि नेपाल सरकारले जो गरेको छ त्यो चाहिँ मलाई चाहिँ ठिकै लाग्छ तर तपाईँको भोलि अब सङ्क्रमण त अहिलेसम्म फैलिसकेको अवस्था छैन त्यस कारण तपाईँको अहिले नै 200-300 400-500 आइसियु खेरेर पनि काम छैन। सरकारले जे अहिले पूर्व तयारी गरेको छ यो ठिक छ अहिलेको पूर्व तयारी गरेको छ यसमा चाहिँ हामीले अब ध्यान दिनुपर्ने मैले एउटा अनुरोध हजुर सरकारलाई एउटा के छ जस्तो यति तयारी गर्दा गर्दै पनि र खुला सिमाना जस्तो एउटा के हो तपाईँको त्यति हुँदाहुँदै पनि अब सरकारको पक्कै पनि तयारी होला तर भोलि तपाईँको इटली जस्तो अमेरिकाको जस्तो हजारौँ केस चाहिँ एकै दिन पोजिटिभ आइदिए तपाईँको 10,000 तपाईँको पोजिटिभ आइदिए 500-700 हजारौँजना मान्छे आइसियुमा जानु पर्यो भने त्यसको चाहिँ तयारी तपाईँको गर्नुपर्ने हुन्छ। त्यसको लागि के गर्नुपर्छ भन्ने कुरा त्यसको लागि त के हो भने तपाईँ पक्कै पनि होला किनभने अस्ति स्वास्थ्य मन्त्रालयको प्रवक्ताज्यूले पनि त्यो एपिएन टेलिभिजनमा भन्नुभएको थियो म उहाँसँगै हुँदा फर्स्ट फेजमा चाहिँ तपाईँको प्रिभेन्टिभ मेजर जुन पूर्व तयारी यसरी भएको छ त्यसपछि सेकेन्ड स्टेजमा चाहिँ तयारी तपाईँको सङ्क्रमण फैलिहाल्यो भने के गर्ने भन्ने त्यो प्यारामिटर पनि छ र त्यसपछि भोलि तपाईँको डिजास्टरको रूपमा चाहिँ पुरै तपाईँको हजारौँमा आइहाल्यो भनेपछि फेरि टर्सियरी केयर अन्तर्गत के गर्ने भन्ने तयारी पनि छ। त्यस कारण चाहिँ मन्त्रालयले फर्स्ट सेकेन्ड थर्ड गरेर स्टेज वाइज तयारी गरेको छ र त्यसको लागि चाहिँ नेपाल जनतालाई चाहिँ नआत्तिनु हुन अनुरोध गर्छु भनेर भन्नुभएको थियो। त्यस कारण चाहिँ अब हामीले हाम्रो तर्फबाट पनि संयमित हुनुपर्छ र सरकारलाई पनि सपोर्ट गर्नुपर्छ। हजुर यसको यो कोरोना भाइरस सङ्क्रमणको सुरुवाती लक्षण चाहिँ कस्तो देखिन्छ केही भन्न सकिन्छ? अब चिनियाहरू तपाईँको अहिले ओल्ड वाइट सबैको मेन भनेको तपाईँको जम्मा 3टा छ कि उनीहरूको चाहिँ फिभर चाहिँ 102 देखि 104 डिग्री एकैचोटि तपाईँको हाई फिभर छ। फिभर आउँदाखेरिमा तपाईँको 98, 99, 100 भएर आएको छैन कि फिभर चाहिँ प्रायःसो केसहरूमा इभन उहानकै तपाईँको हजारौँको केस हेऱ्यो भने पनि एकैचोटि 102, 3, 4 डिग्री आएको छ नम्बर 1। नम्बर 2 फिभर आएको 3 दिन या 4 दिन पछि नै इमिडिएटली तपाईँको डिसिप्निया भन्छ ड्राई कफ छ राति सुत्नै नसक्ने गरी सुक्खा खोकी छ यो दोस्रो। अनि त्यसको 1 हप्ता 10 दिन पछि चाहिँ निमोनियाको सङ्क्रमण जसलाई हामी चाहिँ डिसिप्निया श्वास प्रश्वासमा समस्या भन्छौँ डिसिप्निया त्यो चाहिँ श्वास प्रश्वास चाहिँ बढ्ने समस्या छ यो 3टा छ। अब त्यसको अलावा तपाईँको कतिपयलाई लिमिट बिरामीमा टाउको दुख्ने कसैलाई तपाईँको डायरिया हुने होइन कतिको शरीरको मांसपेशीहरू दुख्ने ती कुराहरू चाहिँ लिमिट केसमा छ भने ओभरअल चाहिँ 96-97% चाहिँ मेजर सिम्टम भनेकै ज्वरो हो। ज्वरो यो चाहिँ सुरुको सिम्टम्स चाहिँ कति प्रतिशत निको हुन सक्ने र कति प्रतिशत निको हुन हो? तपाईँको अब त्यही राम्रो प्रश्न सोध्नुभयो। त्यहाँ चाहिँ उहानमा चाहिँ कस्तो भएको थियो भने माइल्ड मोडरेट र सिभियर माइल्ड केस चाहिँ सामान्य तपाईँको आइसोलेसनमा बसेर डाक्टर साहबहरूले मोनिटर गर्नुभएको थियो फिभर बढ्छ बढ्दैन डिसिप्निया हुन्छ हुँदैन उसलाई खोकी लाग्छ लाग्दैन त्यो केही नभइकन खालि ज्वरो देखेर 3 देखि 5 दिनमा पनि तपाईँको आइसोलेसन वार्डबाटै फर्केर जाने चिनियाहरू हजारौँमा हुनुहुन्थ्यो जसलाई चाहिँ माइल्ड तपाईँको कोभिड-19 पोजिटिभ भनियो। मोडरेट भनेको अलिअलि तपाईँको सपोर्टिभ केयर गर्नुपर्ने अरू अपर्च्युनिस्टिक इन्फेक्सन देखियो भने त्यसलाई पनि त अरू एन्टिबायोटिक्स एन्टिभाइरल त दिनु पऱ्यो भने त्यसको मोडरेट थियो र एकदमै कम तपाईँको अहिले पनि हेर्नुभयो भने अब जस्तो 3200+ डेथ छ त्यस्तो 82,000मा अनि तपाईँको चाहिँ आइसियुमा चाहिँ जम्मा 2,2500 भनेपछि त टोटल कति % छ भन्दा जम्मा 2-3% छ भनेपछि त हामीले आत्तिएर यो भाइरस आउँदा बित्तिकै हामी चाहिँ मरिहाल्ने तपाईँको चाहिँ भन्दा एन्जाइटी र डिप्रेसन क्रिएट गर्नु पर्दैन। हामी चाहिँ स्ट्रङ हुनु पऱ्यो तातो पानी प्रशस्त मात्रामा खानु पऱ्यो आफूले विक फिल गर्नु भएन पेनिक हुनु भएन चिन्ता लिनु भएन यो भाइरस केही पनि होइन लागे पनि हामी मरिन्न भन्ने मेन्टालिटी बनाउनुपर्छ। थिङ्क पोजिटिभ मेक्स किल्स भाइरस। हजुर भनेपछि यसका लक्षणहरू अहिले तपाईँले भने जस्तो ज्वरोको कुरा भयो रुगाको कुरा भयो होइन त्यो भयो
जस्तो 103 डिग्रीभन्दा बढी एकैचोटि आयो भने 102 भन्दामा। र त्यो तापक्रम नघटेको अवस्थामा यसलाई शङ्का गर्न सकिन्छ भन्नुभयो। यसको सुरुवाती चाहिँ के जस्तो सिटामोल मात्रै खाएर अथवा बेसार पानी खाएर अथवा ज्वानो पानी खाएर पनि यसलाई नियन्त्रण गर्न सकिन्छ या सकिँदैन भन्नेमा के छ यहाँको अनुभव? होइन, तपाईँको त्यहाँ चाहिँ चाइनिजहरूले अब हामीलाई चाहिँ तपाईँको हामीले त सङ्क्रमण भएको प्लस नभएकोलाई दुईवटा कम्पलसरी त्यहाँ लागु थियो। एउटा तातो पानी 8-10 गिलास कम्पलसरी खाने, भाइटामिन सी चाहिँ अब सबैले सकभर चाहिँ भाइटामिन सी खाने, त्यसको पनि डोज हुन्छ, फेरि हाई डोज खान हुँदैन। तपाईँको 10 अब यहाँ भिटामिन सी भनेर मेडिकलबाट किनेर खाने या त्यसका लागि फलफुल र अन्यबाट पनि फलबाट हुन्छ, तपाईँको जस्तो लेमनबाट हुन्छ, कागतीमा पनि भाइटामिन सी पाइन्छ, जामिर छ, विभिन्न फलफुलहरूमा त भाइटामिन सी पाइन्छ नि। त्यसै कारण चाहिँ हामीले त्यो मेडिसिनै खानुपर्छ भन्ने छ। तातो पानीको मात्रा चाहिँ बढाउनु पर्यो। त्यो चाहिँ के हो भन्दा तपाईँको डेफिनेटली तपाईँको साइटोप्याथी इफेक्ट भन्छ, प्लस तपाईँको होल चाहिँ सर्कुलेटरी सिस्टम पनि राम्रो गर्ने भएको कारणले चिसोभन्दा त्यसै पनि हाम्रो शरीरलाई हिट राख्नु राम्रो हो। अझ प्लस स्वास्थ्यको दृष्टिकोणले त तपाईँको तातो पानी खानु एकदम। यो कोरोना भाइरस चाहिँ जाडो समयमा र जाडो ठाउँहरूमा बढी चाँडै फैलिने हो। अब अहिले तपाईँको अहिलेको यो चाहिँ नयाँ भाइरस, नोभेल कोरोना भनेपछि नयाँ भाइरस देखियो, त्यस कारण त्यसलाई हामीले नोभेल राख्यौँ, नोभेल साइन्टिस्टहरूले राख्नुभयो। त्यस कारण अब यो जाडोको समयमा वुहानको टेम्परेचर जतिखेर डिसेम्बर 1 थियो त्यतिखेर टेम्परेचर 2-4 डिग्री थियो, तपाईँको माइनस थिएन, जस 1 प्लस 2 प्लस त्यस्तै थियो। भनेपछि जाडोको समयमा देखिएको कारणले डेफिनेटली फ्लू, इन्फ्लुएन्जा ए, इन्फ्लुएन्जा बी या त कुनै पनि प्रकारको फ्लू प्लस यो तपाईँको कोरोना भाइरस जाडो समयमा चाहिँ बढी एक्टिभ भएको देखिया छ। अब तपाईँको गर्मी समय बढ्दैखेरिमा यसको स्पिड कम हुन्छ हुँदैन भन्ने कुरा तपाईँको जुन जुलाईतिर जतिखेर टेम्परेचर एकदमै अप्टिमम लेभलमा हुन्छ त्यतिखेर थाहा हुन्छ। तर हामीले बुझ्ने कुरा के हो भने हाम्रो शरीरको टेम्परेचर पनि 37 प्लसै हुन्छ, 37 डिग्री प्लस हुन्छ भने अब कतिपय हल्लाहरू टेम्परेचरमा भाइरस मर्छ भन्ने कुराको त्यति बढी तपाईँको आधिकारिक छैन। तर 56 डिग्रीभन्दा माथि चाहिँ डेफिनेटली भाइरस चाहिँ एकदमै। अब जाडो सकिँदो अवस्थामा छ र गर्मी बढ्दो छ, यसको सङ्क्रमण पनि घट्ने क्रममा हुन्छ? होइन, पक्कै पनि तपाईँको भाइरसको कुनै पनि प्रकारको भाइरसको तपाईँको चाहिँ हामीले मर्फोलोजी हेऱ्यौँ या तपाईँको भाइरसको तपाईँको यो इन्युनिट साइकल हेऱ्यौँ, ट्रान्समिसन साइकल या त तपाईँको जेनरल प्याथोलोजिकल साइकल हेऱ्यौँ भने तपाईँ एमआरएनए मेसेन्जर भन्ने हुन्छ, त्यसपछि त पोलिपेप्टाइड पनि हुन्छ। त्यो चाहिँ डेफिनेटली तपाईँको चाहिँ गर्मी बढ्दै जाँदाखेरिमा यसले फैलाउन सक्ने चाहिँ स्पिड चाहिँ कम हुन्छ। हामी समयको अन्तिममा छौँ। अब आम नागरिकलाई जसले माउन्टेन टेलिभिजन हेरिरहेका छन् र डाक्टर रमेश आचार्यको यो अन्तर्वार्ता हेरिरहेका छन्, कोरोना भाइरसबाट बस्नलाई आम नागरिकले सिम्पली अपनाउनु पर्ने विधिहरू र सतर्कताहरू के हुन्? पहिलो कुरा त हातै हो, सबैलाई नमस्ते कोरोना भन्नु पर्यो पहिलो। दोस्रो चाहिँ मैले भन्नु छ एक परिवार एक साबन, एउटा परिवारमा अनिवार्य एक साबन हुनु पर्यो र एक व्यक्ति एक साबन बोकेर हिँड्नु पर्यो, सेनिटाइजर प्राप्त नहुन सक्छ। तेस्रो चाहिँ तपाईँको मास्क घरबाट बाहिर निस्केपछि घरमा आउने बेलासम्म त्यो मास्क बिच बाटोमा अफिसमा कहीँ पनि झिक्नु भएन। चौथो चाहिँ खुला मास्क बेगर चाहिँ पनि बाहिर हिँड्दिन भएन र कसैसँग हात मिलाउने, तपाईँको टेबल छुने, मोबाइल छुने या तपाईँको कुनै पनि एलिभेटरमा चढ्दैछ भने एलिभेटर छुने कुराहरू बन्द गर्नु पर्यो र सकभर चाहिँ क्राउडेड एरियामा मठ मन्दिर बाहिर जाने कुरा चाहिँ बन्द गर्नु पर्यो। मास्क सबैको लागि अनिवार्य हो या चाहिँ केही कमजोर अनुभव भएका र होइन? तपाईँको अब N95 प्रयोग गर्ने भनेको सङ्क्रमित या त सङ्क्रमितको शङ्का गरेका बिरामीलाई भेट्न जाँदा मात्रै N95 प्रयोग गर्ने हो। किनभने हामीले नै प्रयोग गरिदियौँ, तपाईँको बाहिर बस्ने सर्वसाधारण भने भोलि चिकित्सक, नर्स, सबैभन्दा यसको बढी जोखिम त डाक्टर साहब र नर्सहरू पर्नुहुन्छ, उहाँहरूको लागि पनि उहाँहरूलाई पनि हामीले सहयोग गर्नुपर्छ र N95 प्रयोग गर्न हुन्न। जहाँसम्म सर्जिकल मास्क छ, नर्मल सर्जिकल मास्क या त कुनै पनि प्रकारको मास्क चाहिँ प्रयोग गरेर हिँड्दाखेरिमा पक्कै पनि राम्रो हुन्छ। हजुर, समय सकिएको छ। महत्त्वपूर्ण समय र महत्त्वपूर्ण टिप्ससहितको विचारको लागि डाक्टर रमेश आचार्यलाई धेरै धेरै धन्यवाद। धन्यवाद हाम्रो चन्द्रज्यू, माउन्टेन टेलिभिजनमा आएर मैले आफ्नो कुराहरू अब उहाँको एक्सपिरियन्स र मैले आफूले जानेका कुराहरू राख्ने मौका दिनुभयो, यसको लागि म धेरै धेरै धन्यवाद छ। हजुर, हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको सन्दर्भमा आज हामीले चीनको वुहानबाट हालै नेपाल फर्किनुभएका कलेजो तथा सरुवा रोग अनुसन्धानकर्ता डाक्टर रमेश आचार्यसँग विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरसको सङ्क्रमणबाट बस्न अब के गर्नुपर्छ भन्ने सन्दर्भमा कुराकानी गऱ्यौँ र नेपाल यसबाट कति सुरक्षित र कति असुरक्षित भन्ने सन्दर्भमा पनि हामीले विश्लेषण गऱ्यौँ। यही विषयमा सरकारले अप्नाइरहेको सजगताकै बारेमा हामीले सरुवा रोग केन्द्र टेकु अस्पतालका निर्देशक डाक्टर वासुदेव पाण्डेलाई पनि निम्त्याएका थियौँ, तर उहाँले 48 घण्टा अगाडिदेखि आउँछु भनेर एउटा एनजिओ र आइएनजिओको बैठकहरूमा नियमित रूपमा जान भ्याइ नभ्याइ गर्ने डाक्टरहरू टेलिभिजनको स्टुडियोमा बोलाएर आम जनतालाई सुशिक्षित गर्न बोलाउँदाखेरि उहाँले आउँछु भनेर पनि थाहै नदिकन आउनु भएन।
यसमा हाम्रो भन्नु केही छैन। आम जनताले सरकारी अस्पतालका डाक्टरलाई हेर्ने दृष्टिकोण के छ यहाँबाट स्पष्ट बुझ्न सकिन्छ। आजको सन्दर्भको निर्धारित समय सकिएको छ। आजको श्रृङ्खलाबाट म चन्द्र बानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।